गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। जय मसीह की। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथ ही हामीसँग अनलाइन में संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरु, म टेक दाहाल सधैँ झैं एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभुको अर्थतन्त्र। यरिमियाको पुस्तक 17 अध्यायको 7 पददेखि केही पदहरूमा यसो भनिएको छ, म यस खण्डलाई पढ्दिन्छु। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुनुहुन्छ भनिकन सात पदले भनेको छ। भने आठौँ पदमा त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिया हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन भनिकन यस खण्डमा भनिएको छ। र यिर्मियाको पुस्तक 17 अध्यायको 7 पददेखि जो 8 पदसम्म मैले तपाईँहरूलाई पढेर सुनाएँ, यस खण्डमा हाम्रो अर्थतन्त्र चाहिँ प्रभु नै हुनुहुन्छ, हाम्रो भरोसा प्रभु नै हुनुहुन्छ। यही अध्यायको भनाइको अर्थ यिर्मियाको पुस्तक 17 अध्यायको 5 पददेखि हामीले पढ्दाखेरि फेरि प्रभुमा भरोसा नराख्दाखेरि चाहिँ र आफ्नो तागतमा यानि कुनै पनि अन्य कुराहरूमा भरोसा राख्दाखेरि चाहिँ हामी फेरि श्रापित हुन्छौँ भनेर यस खण्डमा बताइएको हो। यस खण्डलाई पनि म पढ्दिएँ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमेश्वरदेखि तर्किएको हुन्छ। छपत त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन भनेर। जब हाम्रो भरोसा प्रभुमा नभएर हाम्रो भरोसा अन्य कुनै पनि कुराहरूमा हुँदछ, त्यो समय एउटा मानिस श्रापित बन्न सक्दछ। र त्यो समयमा एउटा मानिसले चाहिँ जब आफूमा भरोसा राख्नुहुन्छ, आफ्नो शरीरको तागतमा भरोसा राख्नुहुन्छ र अन्य कुनै पनि कुराहरूमा भरोसा, प्रभुमा भरोसा नराखिकन अन्य कुनै पनि कुराहरूमा भरोसा राखिएको खण्डमा त्यो व्यक्ति श्रापित हुन्छ र ऊ चाहिँ एउटा उजाड भूमिको पोथ्रा जस्तै हुनेछ, देखि लिएर यहाँ तल मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछदेखि लिएर यी कुराहरू त्यहाँ भनिएको छ। तर जब एक व्यक्तिले प्रभुमा भरोसा राख्नुभयो र आफ्नो सर सम्पत्ति योग्यता लगायत अन्य कुनै पनि मानिसहरूमा अन्य कुनै पनि कुराहरूमा भरोसा नराखिकन प्रभुमा नै भरोसा राख्नुभएको खण्डमा चाहिँ यो मानिस चाहिँ आशिषित हुन्छ भनेर यिर्मियाको पुस्तक 17 अध्यायको 7 पदले भन्दछ। भने र यो व्यक्तिको आशा परमप्रभुमा भएको कारणले गर्दाखेरि यो मानिस चाहिँ यो पानी चाहिँ अर्थात् खोलाको किनारमा रोपिएको एउटा रुख जस्तै हुनेछ, सदाकाल यो व्यक्ति हरियो हुनेछ भनिकन यस खण्डमा यो बताएको छ। र हाम्रो भरोसा यानि हाम्रो आर्थिक कुराहरूको स्रोत चाहिँ कुनै पनि अन्य कुराहरू होइन, तपाईँको योग्यता पनि होइन, तपाईँको सर्टिफिकेट पनि होइन। त्यो सर्टिफिकेट योग्यताहरूले तपाईँलाई साथ दिएला त्यो बेग्लै कुराहरू हो, र तपाईँको शरीरमा भएको तागत पनि होइन, र तपाईँको आफन्त मानिस पनि होइन, तपाईँको ब्याङ्कमा भएको पैसा पनि होइन, तपाईँको अचल सर सम्पत्ति पनि होइन। किनकि अन्तिम सास प्रभुले रोकिदिनु भयो भने त्यो अचल सम्पत्तिको कामै छैन, देखि लिएर कुनै पनि कुराहरू होइन। तर तपाईँको भरोसा यानि स्रोत चाहिँ प्रभु हुनुहुन्छ भने, प्रभुलाई बनाउनु भएको छ भने,
तपाई एक आशीषित व्यक्ति हुनुहुन्छ भनिकन यस खण्डले बताएको हो। र हामी पुरानो करारमा होस् यानि नयाँ करारमा होस् हामीले यो घटनाहरू देख्दछौँ। उदाहरणको लागि जब एलिया अगमवक्ताले इजरायल देशको पापको कारणले गर्दाखेरि उहाँले जबसम्म इजरायल देश परमप्रभु परमेश्वरमा फर्किँदैन तबसम्म इजरायलमा पानी पर्ने छैन भनिकन उहाँले यो अगमवाणी गर्नुभयो। इजरायलमा 3.5 वर्षसम्म पानी परेन र इजरायलमा त पानी परेन वरिपरि पनि त्यहाँ सुक्खा लाग्यो र यहाँ सार्फत भन्ने छिमेकी मुलुकमा पनि त्यहाँ पनि सुक्खा लाग्यो र त्यस जग्गामा परमप्रभु परमेश्वरले एलियालाई त्यो सुक्खा लागेको समयमा अनिकाल लागेको समयमा खुवाउँछु भनेर एउटा एकल महिलाको घरमा पुर्याउनु भयो। र तपाईँले पहिलो राजा पुस्तक 17 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा एलिया अगमवक्ता एकल महिला घरमा पुग्नुभयो। एकल महिला घरमा पुग्नु भए पछाडि उहाँले झिजामिजा केही दाउराहरू खोजिराख्नु भएको उहाँले देख्नुभयो र उहाँले त्यो एकल महिलालाई भन्नुभयो कि एकलोटा पानी दिनुहोस् न भनेर चाहिँ भन्नुभयो। त्यो स्त्री एकल महिला पानी लिनको लागि घरभित्र जाँदै गर्नुहुँदाखेरि उहाँले भन्नुभयो एउटा रोटी पनि बनाएर ल्याउनुहोस् है भनेर चाहिँ भन्नुहुँदाखेरि एकल महिला टक्क उभिन् एलियातर्फ फर्केर उहाँले तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु मेरो घरभित्रको भाँडोमा एक मुठी पिठो र गरियोमा अलिकति तेल भए हाम्रो प्राणको अन्तिम प्राण अरू कुनै पनि कुराहरू छैन। त्यसले गर्दाखेरि म र मेरो छोरा टुरो छोराले चाहिँ यो हाम्रो प्राणको अन्तिम त्राण जो एक मुठी पिठो र गरियोमा भएको अलिकति तेलबाट रोटी बनाएर खानेछौँ। खाए पछाडि हामी मर्नको लागि लुगाफाटा लगाएर हामी तयार भएर काल पर्खेर बस्नेछौँ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि एलिया अगमवक्ताले स्वर्गीय इकोनोमी यानि स्वर्गको जो अर्थतन्त्र यानि ईश्वरीय प्रभुको अर्थतन्त्रमा उहाँ बोलिहाल्नु मैले जे भनेको छु त्यो गर्नुहोस् तपाईँ घरभित्र जानुहोस् र त्योबाट मलाई एउटा रोटी बनाएर मलाई दिनुहोस् र तपाईँले जाँच गर्नुहोस् कि तपाईँको भाँडोमा पिठो कहिले हराउने छैन सकिने छैन गरियोमा तेल कहिले पनि सकिने छैन भने चाहिँ एलिया अगमवक्ताले अर्को अगमवाणी गरिहाल्नुभयो। नभन्दा एकल महिलाभित्र जानुभयो उहाँले त्योबाट एउटा रोटी बनाएर अनिकालको समयमा भोको अगमवक्तालाई खुवाउनुभयो। खुवाइसक्नु भएपछि पवित्र बाइबलको पहिलो राजाको पुस्तक 17 अध्यायले त्यही डिटेल यानि विवरण बताउँदछ तिनको भाँडोमा पिठो कहिले पनि सकिएन र गरियोमा तेल कहिले पनि रितिएन। पिठो त त्यो तिनको भाँडोमा जहिले पनि उम्रेको उम्रेकै गर्यो गरियोमा यो पानी उम्रे जस्तो नै गरेर तेल उम्रेको उम्रेको नै गर्यो। र यहाँ एलिया एकल महिला र एकल महिलाको छोरा चाहिँ यो अनिकालमा जबसम्म यो अनिकाल सकिएन तबसम्म जबसम्म त्यहाँ पानी परेन तबसम्म यही अर्थतन्त्रमा यही स्वर्गीय अर्थतन्त्रमा बनाएको अर्थात् प्रभुको अर्थतन्त्रमा उहाँहरू जी राख्नुभयो। र यो चाहिँ प्रभुको अर्थतन्त्र हो। यहाँ एलियाले सृष्टिकर्ता परमेश्वरमा भरोसा राख्नुभयो परमप्रभु परमेश्वरमा भरोसा राख्नुभयो। यहाँ एकल महिलाले परमप्रभु परमेश्वरमा भरोसा राख्नुभयो र अघि यर्मियाको पुस्तक 17:7 भने जस्तै तर त्यो मानिस आशिषित हो भन्नाले धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ जसको आशा परमप्रभुमा हुन्छ भनेर 8 पदमा त्यो मानिस खोलाको किनारमा रोपिएको एउटा हरियो बोट जस्तै हुनेछ भन्ने जस्तो नै उहाँहरू हुनुभयो। तर यस्तै घटना तपाईँले नयाँ करारमा पढ्नुभयो भने नयाँ करारको लुकाको पुस्तक 12 अध्यायमा प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो मूर्ख धनी मानिस भनेर चाहिँ उहाँले त्यो दृष्टान्त भन्नुभयो। लुकाको पुस्तक 12 अध्यायको 13 पददेखि तपाईँले पढ्नुभएको खण्डमा एउटा मानिसको
जमिनले प्रशस्त उब्जनी दिँदछ, उसको त्यो भण्डारमा धनसारमा राख्ने ठाउँ पनि हुँदैन। र त्यो मानिसले भन्छ कि अब प्राण खा पी र मौज गर, अब तेरो यति धन छ, तँ कहिले मर्दैनस् भनेर चाहिँ आफ्नो प्राणलाई त्यो व्यक्तिले, त्यो धनी मूर्ख व्यक्तिले भन्नु बित्तिकै परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले त्यो व्यक्तिलाई भन्नुहुन्छ कि तेरो प्राण आज राति मलाई चाहिएको छ, अब तेरो धन के हुने हो। र मानिस मर्छु भनेर बिर्सेको हुँदछ र मानिसले धनलाई दोस्रो ईश्वर बनाएको छ। र प्रभु येशूले भन्नुभयो कि तिमीहरूले परमेश्वरलाई पुज्छौ कि चाहिँ पैसालाई पुज्छौ भनेर चाहिँ उहाँले भन्नुभयो। र हामी जतिसुकै खाने कुराहरू भए तापनि, जतिसुकै हामीसँग पैसा रुपियाँ भए पनि, एउटा मान्छे वैज्ञानिक नै हुनु भए पनि, औषधि बनाउने मान्छे नै भए पनि, एउटा मान्छे डक्टर नै भए पनि, त्यो व्यक्ति थाहै होइन, यानि अजमरी छैन, ऊ एक दिन मर्छै मर्छ। र हामी सबै नै अस्थायी छौँ। अस्थायी भएको कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ, हाम्रो स्रोत, हाम्रो पैसा, सम्पत्ति, योग्यता, खेतीपाती, ब्याङ्कमा भएको पैसा, जागिर लगायत अन्य कुनै पनि कुराहरू होइन। हाम्रो स्रोत चाहिँ प्रभु हुनुहुन्छ। प्रभु स्रोत हुनुभएको कारणले गर्दाखेरि हामीले प्रभुमा भरोसा राखेर जिएको खण्डमा, जो स्वर्गीय अर्थतन्त्रमा हामी बाँचेको कारणले गर्दा, धरतीमा जस्तो सुकै विकट अवस्था आए पनि उहाँले इजरायलीहरूलाई मरुभूमिमा मन्ना खुवाए जस्तो नै, 40 वर्ष मन्ना खुवाउनु भए जस्तो नै हामीलाई उहाँले पालन पोषण गर्नुहुन्छ। र हाम्रो अर्थतन्त्र चाहिँ प्रभु हुनुहुन्छ र यही कुरामा हामीले भरोसा राख्नुपर्छ। भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।